にちは、皆さん。日本語を学ぶ旅へようこそ。皆さん、こんにちは。今日は私たちに N さんの第1課の文法を勉強します。皆さん、私は Learn Japanese 407のかなこいです。皆さんに日本語を教えます。それでは早速始めましょう。皆さん。今日の文法のパターンは、手もらえませんか、手いただけませんか、手もらえないでしょうか、そして手いただけないでしょうかについてです。So, Mazu, first Maze, Vobte form plus मोराइमासेन का and Vobte form plus इतादाकेमासेन का भन्नेको बारेमा पढ्छौँ हामी। जस्तो यिनीहरू भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कुनै व्यक्तिलाई चाहिँ हामीले कोही व्यक्तिलाई यो गरिदिनु हुन्थ्यो कि भनेर सोध्ने हो, तर के तरिकामा? पोलाइट तरिकामा है। पोलाइटली चाहिँ कुनै मान्छेलाई होइन केही गरिदिनु हुन्थ्यो कि भनेर सोध्ने तरिका हो यो चाहिँ। जस्तो एउटा एक्जाम्पल हेरौँ, मिरासान निमोचु ओरोसुनो तेचुताते मोराइ मासेनका। मिरासान होइन, निमोचु चाहिँ निमोचु भनेको चाहिँ लगेज अथवा सामान भनौँ, ओरोसु भनेको झार्न। हेल्प गरिदिनु हुन्थ्यो कि अथवा मद्दत गर्न सक्नुहुन्न र अथवा मद्दत गरिदिनु हुन्थ्यो कि भनेर सोधेको है। एउटै हो, मद्दत गरिदिनु हुन्थ्यो कि र मद्दत गर्न सक्नुहुन्न र भन्नेको मिनिङ चाहिँ एउटै हो है। अब हामीले बुझ्नुपर्ने भनेको चाहिँ ते भब प्लस ते फर्म प्लस मोराइमासेनका, भब प्लस ते फर्म प्लस मोराइमासेनका। अब यहाँ भब चाहिँ के छ त भन्दाखेरि तेचु दाउ भन्ने भब छ। तेचु दाउलाई हामीले तेचु दात्ते बनायौँ, तेचु दात्ते मोराइमासेनका भयो। जस्तो एउटा यसको ग्रामर एक्सप्लेनेसन हेर्ने हो भने चाहिँ यो ते मोराइमासेनका भनेर भनेको छ है, भब प्लस भब फर्म प्लस भबको ते फर्म प्लस मोराइमासेनका। अब यो अघि पनि मैले भनिसकेको छु, कसैलाई कुनै काम गर्न अनुरोध गर्ने पोलाइट तरिकामा चाहिँ केही गरिदिनु हुन्थ्यो कि गरिदिन सक्नुहुन्छ कि भनेर सोध्ने चाहिँ के हो त भन्दाखेरि ते मोराइमासेनका भयो। अब एउटा अर्को यसको एक्जाम्पल हेरौँ, चोत्तो सिजुका नि सिते मोराइमासेनका भनेर भनेको छ। जस्तो अब यहाँ चोत्तो भनेको चाहिँ थोरै अलिकति, सिजुका भनेको अलिकति चुप लागिदिनुहोस् अथवा क्वाइट शान्त बसिदिनु हुन्थ्यो कि भनेर सोधेको। अनि सिते भनेको छ यहाँ सुरुको फर्म, सुरुलाई सितेमा चेन्ज गरेको, ते फर्ममा लगेर सिमासलाई ते फर्ममा लगेर मोराइमासेनका भनेर जोडेको छ। अब यसमा चाहिँ के तपाईँ अलिकति चुप लाग्न सक्नुहुन्छ कि अथवा के तपाईँ अलिकति शान्त बसिदिनु हुन सक्छ कि भनेर सोधेको। बसिदिनुहुन्न र भन्न पनि मिल्छ है, एउटै कुरा हो। अब यसमा चाहिँ इम्पोर्टेन्ट भोक्याबहरू चाहिँ के छ त भन्दाखेरि निमोचु भनेको छ, त्यो हामीलाई थाहा छँदैछ है। यसको खान्जी पनि हेरौँ, निमोचु मोनोको खान्जी हो है। निमोचु लगेज अथवा सामान, कुनै सामान भयो। अनि ओरोसु भनेको छ है, ओरोसु भनेको चाहिँ के हो त तल झार्नु, ओह्राल्नु, त्यस्तो। हामीले बसबाट केही सामानहरू लिएर आउँदैछौँ होइन, त्यो सामान चाहिँ ओह्राल्नु पऱ्यो नि त, त्यो ओह्राल्नु भनेको चाहिँ ओरोसु हुन्छ। जस्तो यो एउटा यसको हाम्रो यो ओरोसुको खान्जीमा यो अगाडिको ओ भन्ने छ पार्ट होइन, यो कुरा बुझ्नु पऱ्यो एकचोटि। जुन यो ओरिरु भन्ने पनि छ क्या, ओरिरु भनेको ओर्लिनु भन्छ नि हामीले होइन, बसबाट ओर्लिनु होइन, त्यस्तोमा चाहिँ यही खान्जी हुन्छ। अर्को चाहिँ यो झर्नुको खान्जी हो भएको कारणले गर्दाखेरि पानी पनि झर्छ नि त। फुरी मासको पनि खान्जी यही नै हुन्छ, फुरी मासको खान्जी पनि यही नै हुन्छ। ल अर्को चाहिँ हामीले अघि पनि भनेको थियौँ, तेचु दाउ भन्ने छ। तेचु दाउ भनेको सहयोग गर्नु है, हेल्प गर्नु भनेर भन्छौँ हामीले। अर्को छ नेक्स्ट सेन्टेन्स छ मोराइ नाइ देस्यौका लगाएर चाहिँ एउटा छ है त। यामादा सान कोनो स्यौरुई नो खाकी खाता ओ ओसिएते मोराइ नाइ देस्यौका भनेर छ। अब जस्तो यसले के भने, यामादा भने एउटा मान्छेको नाम भयो, यामादा सान के तपाईँले मलाई यो डकुमेन्ट्स लेख्ने तरिका सिकाइदिन सक्नुहुन्न र अथवा सिकाइदिनु हुन्थ्यो कि भनेर सोधे है त। एउटै मिनिङ हो त्यो पनि, तर यो चाहिँ अझै मोर पोलाइट फर्म है। जस्तो यसमा हेर्नुहुन्छ भने यो चाहिँ झन् धेरै पोलाइट फर्म, त्यो अघि नैको भन्दा पनि धेरै पोलाइट फर्म। मोराइ नाइ देस्यौका भनेर भनेको छ है, त्यो अघि नैको मोराइ मासेनका भनेर भन्थ्यो नि, त्यो भन्दा पनि पोलाइट फर्म चाहिँ यो भयो। जस्तो इट इज अ भेरी पोलाइट फर्म अफ आस्किङ समवन टु डु समथिङ फर यु है। जस्तो यसको ठ्याक्कै एक्ज्याक्ट मिनिङ भनेको चाहिँ पुरी पोसिबली अथवा अत्यन्तै अनुरोध गर्ने के, धेरै नै नम्र रूपमा है, सफ्ट तरिकामा, सफ्ट वेमा हामीले कसैलाई केही सोध्छौँ भने
यो गरिदिनु हेल्प गरिदिनु हुन्थ्यो कि भन्ने तरिकामा चाहिँ हामीले युज गर्छौँ। भब तेफम प्लस मोराइ नाइ देस्युका भनेर बुझ्छौँ है त। अब जस्तो एउटा इक्जाम्पल हेरौँ, सुमिमासेन स्यासिन हो तोत्ते मोराइ नाइ देस्युका भन्नु भनेको छ। जस्तो सुमिमासेन भनेको माफ गर्नुहोस् अथवा एक्सक्युज मी भनेको होइन, स्यासिन भनेको फोटो हो, अनि तोत्ते भनेको छ यो बुझ्नु पर्यो। स्यासिन यो भयो है, स्यासिन मैले चाहिँ यहाँ खान्जी अलिकति गाह्रो हुन्छ भनेर यो लेखिदिएको। यो भनेको तोत्ते तोरीमासको खान्जी हो। तोरीमास भनेको फोटो लिनुको खान्जी हो। अनि फोटो खिचिदिन सक्नुहुन्न र भन्न सोधेको। अब जस्तो अघिको यसमै पनि के थियो त भन्दाखेरि यो खाकी खाता भनेर एउटा हामीले अघि पढाएको थियौँ होइन, त्यो खाकी खाताको एउटा एक्सप्लेनेसन भने यहाँ लेखेको छ। यसको मिनिङ के हो त भन्दाखेरि खाकी मास भनेर छ नि हाम्रो होइन, खाकी मास भनेर छ है। जस्तो खाकी मास भन्छौँ होइन हामीले यसलाई। खाकी मासलाई चाहिँ केसमा चेन्ज गर्छौँ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ खाकी मासलाई चाहिँ चेन्ज गरेर खाकी मात्रै राख्ने, अनि त्यसपछि खाता, खाकी खाता। खाकी खाता भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले लेख्ने तरिका के, कसरी लेख्ने, हाउ टु राइट, लेख्ने तरिका भन्नु भनेको। जस्तो यसकै अर्को मिनिङ हेर्ने हो भने चाहिँ अरूहरूको यस्तो हेर्ने, ताबे खाता ताबे मास छ नि त, ताबे मासको मास हटाएर खाता राख्ने। ताबे खाता भनेको चाहिँ के हो त भने कस खाने तरिका। यो चुखाइ खाता भनेर छ होइन, प्रयोग गर्ने तरिका। पढ्ने तरिका भनेर सोध्यो भने के हुन्छ, योमी मास हो नि त पढ्नु भनेको, योमी खाता होइन। जस्तो योमी मास हो यो भनेको होइन, योमी मास हो, यसलाई हामीले योमी खाता पनि भन्न सक्छौँ। योमी खाता, यो योमी खाता भनेको के हो त, पढ्ने तरिका होइन, पढ्ने तरिका द हाउ टु रिड भनेर भन्छौँ हामीले यसलाई त। अब अर्को छ हाम्रो यसमा अलिकति इम्पोर्टेन्ट भोक्याबहरू के छ भन्दाखेरि चाहिँ स्यौरुई भनेर अघि भनेको थिएँ। स्यौरुई भनेको चाहिँ डकुमेन्ट भयो है, यो बुझ्नुपर्ने चाहिँ हामीले कुरा डकुमेन्ट। अर्को हामीले N5 मा पनि पढाएको थियौँ कि सिरियो भनेर पनि पढाएको थियौँ, त्यो पनि डकुमेन्ट हो, त्यो मटेरियल्स पनि भन्छौँ हामीले त्यसलाई, डेटा पनि भन्छौँ, अथवा हामीले के भन्छौँ डकुमेन्ट भन्छौँ। भने यो चाहिँ स्यौरुई भनेको चाहिँ अफिसियल पेपर्स भनौँ न होइन, फर्महरू जस्तो कागजातहरू भन्छौँ नि, त्यसकोलाई चाहिँ हामीले स्यौरुई भन्छौँ है। अघि नै अब ओसिएरु भनेर भन्छौँ, ओसिएरु भनेको चाहिँ सिकाउनु है। अघि नै हाम्रो यहाँ के थियो त भन्दाखेरि फेरि हेरौँ एकचोटि, यहाँ अघि हामीले यो पढाएको थियौँ नि, ओसिएते मोराइ नाइ देस्यौका भनेर पढाएको थियौँ भने यहाँ ओसिएते, ओसिएरु भन्ने जुन हाम्रो भब छ, ओसिएमास भन्छौँ नि हामीले, टिच मी अथवा टेल मी, सिकाउनुहोस् अथवा बताउनुहोस् को के हो त भन्दाखेरि मिनिङ हो ओसिएरु भनेको। ओसिएरुलाई चाहिँ हामीले ओसिएते फर्ममा लगेर मोराइ नाइ देस्यौका जोडेको हो नि त होइन, पोलाइट फर्म भयो है, यो कुरा बुझ्नु पऱ्यो है। अब अर्को छ हाम्रो अझै के छ त भन्दाखेरि त्योभन्दा पनि मोर पोलाइट फर्म चाहिँ के छ त भन्दाखेरि भब तेफम प्लस इताताकी नाइ देस्यौका। यो चाहिँ झन् धेरै पोलाइट फर्म, अझै मोर सफ्टर। देस्यौका आउने बित्तिकै के हुन्छ त झन् धेरै पोलाइट भन्ने कुरा बुझ्नु पऱ्यो। झन् धेरै के हुन्छ त सफ्ट टोन भनेर बुझ्छौँ क्या हामीले। जापानिजहरूले चाहिँ के गर्छन् भन्दाखेरि देस्यौका, अझै यो चाहिँ बिजनेस उसमा चाहिँ सोधिरहेको हुन्छ कि कम्पनीजहरूमा के अरे ठुलो मान्छेहरूसँग कुरा गर्नु पऱ्यो भने चाहिँ यो फर्म युज गरिन्छ है, पोलाइट तरिकाले बोल्नुपर्ने भएको कारणले गर्दाखेरि। जस्तो एउटा इक्जाम्पल हेरौँ, सुमिमासेन कोदोमगा नेते इरुनोदे मौ सुकोसी सिजुकानी सिते मोराइ नाइ देस्यौका भन्नु भनेको छ। जस्तो अब सुमिमासेन भनेको त थाहा छँदैछ, एक्सक्युज मी भनेको। अब कोदोमगा भन्नु भनेको है, बच्चा चाहिँ के गरिरहेको छ भन्दाखेरि सुतिरहेको छ, सुतिरहेको कारणले मौ सुकोसी भनेको झन् अलिकति शान्त, सिजुका भनेको शान्त हो नि त, मौ सुकोसी भनेको अलिकति अझै शान्त, सिते, अब यहाँ अघि पनि भनेको थियौँ मैले सिमासको त्यसलाई के लगेको त, सिमासलाई हामीले केमा लगेको, सितेमा लगेको, तेफम मोराइ नाइ देस्यौका। अब यसमा पनि बुझ्नुपर्ने कुरा के हो त, सेम हो, अलिकति अझै शान्त रहन सक्नुहुन्न र होइन, शान्त भइदिनु भएको भए झन् राम्रो हुन्थ्यो भन्न खोजेको हो क्या। डाइरेक्टली भन्न मिलेन, अनि के गर्यो त भन्दाखेरि अलिकति राम्रोसँग शान्त बसिदिनु हुन्थ्यो कि भनेर सोधेको है। अब यसमा यसको त्यो प्याटर्न त भइहाल्यो। यसमा अब नोदे भन्ने एउटा प्याटर्न छ, अघि हाम्रो यहाँ नोदे छ नि, यो नोदे भनेको के हो त बिकज अथवा सिन्स। अब सुतिरहेको छ नि त, बच्चा सुतिरहेको कारणले गर्दाखेरि अझै भन्न खोजेको कि अझै शान्त भइदिनु भएको भए झन् राम्रो हुन्थ्यो होला भन्न खोजेको हो नि त।
अब सिते मोराइ नाइ देस्यौका अघि हामीले त्यही नै पढ्यौँ अथवा के छ त भन्दाखेरि झन् पोलाइट way क्या होइन भक्ते फर्म प्लस मोराइ नाइ देस्यौका हो है यो बुझ्नुपर्ने कुरा है हामीले यो सधैँ बुझ्नु पर्यो है अनि वुड यु माइन्ड डुइङ अथवा कुड यु प्लिज भन्न खोजेको अब सिजुकानी सुरु भनेको त थाहा छ अथवा अलिकति शान्त हुनु भन्न खोजेको है सिजुका भनेको यो शान्त हो नि त होइन सिजुका नि सिते मोराइ नाइ देस्यौका कुड यु प्लिज बी क्वाइट अथवा अझै धेरै शान्त भइदिनु भइदिएको भए राम्रो हुन्थ्यो होला भन्न खोजेको नि त अब यसमा भोक्याबुलरी थाहा छँदैछ होइन सुन्मासेन भनेको माफ गर्नुहोस् कोदोनो भनेको थाहा छँदैछ बच्चा भयो होइन नेतेहरू भनेको चाहिँ सुतिरहेको छ होइन नेमास भयो नेमासलाई हामीले केमा लगेको त कन्टिन्युस फर्ममा होइन नेतेहरू भन्छ है नोदे भनेको त्यो छँदैछ मौसुकेसी पनि अझै अलिकति बढी भन्न खोजेको है अनि सिजुकानी भनेको शान्त रूपमा भन्न खोजेको है अब अर्को छ एउटा पढ्ने अर्को एउटा प्याटर्न छ सेन्से वातासी नो केक्कोन्सिकी दे सुपी चुओ सिते इतादाकी नाइ देस्यौका जस्तो के भन्यो त भन्दाखेरि सेन्से सेन्सेलाई सोधेको क्या दुईजनाको बिहे भइरहेको रहेछ अनि त्यो बिहे हुँदाखेरि चाहिँ सेन्सेलाई के भन्यो त भन्दाखेरि हाम्रो बिहे भइरहेछ अनि हाम्रो बिहेमा चाहिँ के तपाईँ हाम्रो विवाह समारोह भन्छ अथवा विवाहको वेडिङ सेरोमनी भनौँ न वेडिङ सेरोमनीमा एउटा स्पिच गरिदिन सक्नुहुन्न र भन्न सोधेको यो चाहिँ सबैभन्दा धेरै पोलाइट फर्म है काइन्डली आस्किङ यु टु गिभ स्पिच भनेर सोधेको छ होइन अब यसमा प्याटर्न भनेको त्यही भब त्यही फर्म प्लस इतादाकी नाइ देस्यौका अब यसमा चाहिँ के चाहिँ छ त भन्दाखेरि केक्कोन सिकिदे सुप्पी चुओ सिते भनेको छ नि त सुप्पी चुओ सिते भनेको चाहिँ स्पिच दिनु सिमासलाई केसमा लगेको त सिते फर्ममा लगेर इतादाकी नाइ देस्यौका जोडेको छ इट्स अ भेरी पोलाइट फर्म है यो फेरि पोलाइट फर्म हो रेस्पेक्टफुल वे हो है टु रिक्वेस्ट सम वान टु डु समथिङ फर अस क्या होइन अब हामीले मैले कसैलाई त्यो इतादाकी नाइ देस्यौका भनेर भनेको छु भने मैले मेरो लागि केही गरिदिनु हुन्थ्यो कि भनेर सोधेको नि त त्यो चाहिँ हनरफिक रेस्पेक्टफुल फर्म भन्छ हामीले है केही गो पनि भन्छ हामीले यसलाई अनरिफिक ल्याङ्ग्वेज भनेको केही गो हो है अब नेपाली मिनिङ हेर्ने हो भने चाहिँ अब हामी जस्तो कसैलाई विशेष गरी मान्यजनहरूलाई चाहिँ होइन विनम्र रूपमा चाहिँ केही अनुरोध गर्ने कि है अझै अत्यन्तै सम्मानजनक ढङ्गले प्रयोग गरिन्छ त्यो चाहिँ है त्यो फर्म चाहिँ अब एउटा इक्जाम्पल अझै रेबुन हेर्ने हो भने बुच्यो बुच्यो भनेको के हो त डिपार्टमेन्ट हेड है हामीले यसलाई चाहिँ मैले यहाँ म्यानेजर पनि लेखाएको छु डिपार्टमेन्ट हेड पनि भन्छौँ हामीले यसलाई है डिपार्टमेन्ट हेड पनि भन्छौँ हामीले यसलाई अथवा म्यानेजर पनि भन्छौँ है डिपार्टमेन्ट हेडलाई चाहिँ के भन्यो त भन्दाखेरि के अरे सिउरी भनेको अघि पनि भनेको नि कोनो सिउरी भनेको यो डकुमेन्ट चाहिँ मिते इतादाकी नाइ देस्यौका एकचोटि हेरिदिनु सक्नुहुन्थ्यो कि चेक गरिदिनु भन्नु खोजेको कि होइन कुड यु काइन्डली टेक अ लुक एट दिस डकुमेन्ट भन्नु भन्छ है अब यसमा चाहिँ यो मितेको खान्जी त अब सबैलाई थाहा छँदैछ होला मैले चाहिँ अब थाहा छैन कि भनेर लेखेको यो मिते इतादाकी नाइ देस्यौका यो बुझ्नु पऱ्यो है अब यसमा चाहिँ मेन क्याप भनेको चाहिँ के छ त माथिको अघिकोबाट हेर्ने हो भने चाहिँ केक्कोन सिकी भनेर भनेको छ वेडिङ सेरोमनी अघि पनि हामीले कुरो गरेको स्पिच भनेको सुपिच भनेको के हो त स्पिच भाषण है अब यो त वुड यु काइन्डली डु फर अस अथवा वुड यु काइन्डली डु भन्न खोजेको एउटा पोलाइट रूपमा के गरिदिनु हुन्थ्यो कि के गरिदिनु हुन सक्नुहुन्थ्यो कि भनेर सोधेको चाहिँ हाम्रो के भयो त भन्दाखेरि भब ते फर्म प्लस के हो त हामीले पढ्यौँ मोराइमा सेन्का ते फर्म प्लस इतादाकीमा सेन्का ते फर्म प्लस मोराइ नाइ देस्यौका त्यस्तै गरी ते इतादाकी नाइ देस्यौका भनेर पढ्छौँ है त क्यौनो बुम्पो पातन वा नो यौदा नो यौना नो यौनी चुइते देश माजु रेही आनो बेविन वा किरेइदे मारुते हो तोएरुनु यो देश यो नो यौ नो इमिवा जस्तै जस्तै देखिन्छ जस्तै छ भन्ने टाइपको हुन्छ है जस्तो आनो बेविन वा किरेइदे मारुदे हो तोएरुनु यो देश जस्तो यहाँ मारुदे भनेको मिनिङ के हो त भन्दाखेरि चाहिँ ठ्याक्कै जस्तै भन्न नि सकिन्छ है अथवा सेम टु सेम भन्न खोजेको है त आनो बेविन वा किरेइदे मारुदे हो तोएरुनु यो देश त्यो अस्पताल सफा भएर ठ्याक्कै होटेल जस्तै देखिन्छ होटेल जस्तै छ भन्न सकिन्छ है त
यसमा मेन बुम्बो प्याटर्न भनेको चाहिँ नो यो देश है। अघि पनि हामीले कुरा गऱ्यौँ, नो यो भनेको चाहिँ जस्तै है। जस्तो यो चाहिँ कति बेला युज हुन्छ त भन्दाखेरि चाहिँ अरूसँग तुलना गर्दाखेरि, कम्पेयर गर्दाखेरि है त। अब अर्को एउटा रे हेरौँ, रेबुन हेरौँ। मारुदे युमेना यो देश, युमेनो यो देश। मारुदे भनेको के हो त? अब ठ्याक्कै ड्रिम जस्तै, सपना जस्तै छ अथवा सपना जस्तै हो भन्न भन्नुहुन्छ है त। अब अर्को एउटा इक्जाम्पल हेरौँ, खारे नो कोही वा मारुदे ओन्नानो हितोनो यो देश। अब ठ्याक्कै यहाँ के भनेको छ त भन्दाखेरि उसको भोइस चाहिँ अथवा उसलाई हामीले के भन्छौँ आवाज चाहिँ है ठ्याक्कै केटी मान्छेको जस्तै अथवा महिला जस्तै लाग्छ अथवा महिलाको जस्तै छ भन्न सकिन्छ है त। अब यसमा इम्पोर्टेन्ट भोक्याब भनेको के हो त भन्दाखेरि मारुदे भन्ने कुरा भयो है। जस्तो हाम्रो ठ्याक्कै पनि भन्छौँ, एक्ज्याक्टली लाइक भन्छौँ अथवा त्यो भयो है। नो यो देश भन्ने भयो, अघि नै पनि भन्यो जस्तै देखिन्छ, जस्तै। नो यो, यो आउने बित्तिकै के बुझ्नुपर्छ त भन्दाखेरि जस्तै भन्ने कुरा बुझ्नुपर्छ है त। अब अर्को एउटा प्याटर्न हेरौँ, वातासिनो हाहावा इचुमो गेङ्की दे आखारु कुते ताइयोना योना हितो देश। अब यहाँ बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो भन्ने कुरा है। यहाँ जस्तो वातासिनो हाहावा भनेको के हो त? मेरो मम्मी चाहिँ अथवा मेरो आमा चाहिँ सधैँ गेङ्की दे भनेको के हो त? गेङ्की भनेको एनर्जेटिक अथवा हेल्दी भन्छौँ हामीले त्यसलाई है। सधैँ एनर्जेटिक भएर। आखारु कुते भनेको के हो त? आखारु कुते भनेको चाहिँ जस्तो आखारुई भनेको चाहिँ चेयरफुल भयो। यसलाई चाहिँ हामीले ते फर्ममा लगेको छौँ है। सबै त्यो गेङ्कीलाई पनि ते फर्ममा लगाएका छौँ है। अनि आखारुईलाई पनि ते फर्ममा लगेर अनि बल्ल चाहिँ हामीले ताइयोनो योना हितोदेश भन्नु भनेको छ। अब ताइयो भनेको के हो? सन है, सूर्य जस्तै, सूर्य जस्तै मान्छे भन्न खोजेको क्या। जस्तो मेरो आमा चाहिँ के त हेल्दी भएर होइन, आखारु कुते भनेको के हो त भन्दाखेरि चेयरफुल भएर, हर्षित पनि भन्छौँ हामीलाई, अलिकति ब्राइट पनि भन्छौँ, हर्षित भएर सूर्यको जस्तै अथवा घाम जस्तै मान्छे हुनुहुन्छ अथवा मान्छे हो भन्न सकिन्छ क्या। मान्छे जस्तै हो भन्न सकिन्छ क्या। ताइयोनो यो सन जस्तै मान्छे हो भन्ने क्या होइन। अब यहाँ मेन अर्को यसमा चाहिँ यौना भन्ने त प्याटर्न सधैँ छ। अब यो नआउने बित्तिकै जहिले पनि हामीले एनपाइमा पनि पढेको थियौँ, ना पछाडि के आउँछ त? मेसी आउँछ अथवा हामीले के भन्छौँ त? नाउन आउँछ है। यहाँ दे फर्म है, यसलाई हामीले ते फर्म भन्छौँ। ते फर्म र देशवाला राखेको छ। गेङ्किदे आखारुकुते भने त्यो ते फर्ममा लगेर अनि लगेको है त, अनि राखेको छ है त। ताइयोना योना हितो देश, ताइयोनो योना हितो देश है। अब यहाँ है त, जस्तो यसमा मेन भोक्याब भनेर चाहिने भनेको ताइयो भन्ने कुरा पनि सन भयो। नो यौना भनेको जस्तै देखिन्छ, जस्तै मान्छे भन्न खोजेको है। अर्को एउटा बुन हेरौँ, नारानो यौना माचिगा सुकी देश रेकिसीगा आत्ते ओमोसिरोई देशकारा भनेको छ है त। जस्तो के भन्यो त भन्दाखेरि नारानो यौना माछी। अब यहाँ अघि पनि हामीले कुरा गरेको यो ना आइसके पछाडि के आउनुपर्छ त? मेसी आउनुपर्छ, नाउन हुनुपर्छ है त। नारा भनेको एउटा सहर हो है। सहर चाहिँ के छ त भन्दाखेरि चाहिँ नारा जस्तो सहर चाहिँ मलाई मनपर्छ है। नारा जस्तो सहर चाहिँ मलाई मनपर्छ अथवा मलाई नारा जस्तो सहरहरू मनपर्छ। जस्तो यसमा चाहिँ यहाँ अगाडिको यो मलाई भन्ने कुरा छुट राखेको छैन क्या, वातासिनो अथवा वातासिवा भनेर राखेको छैन है। अनि यहाँ के राखेको छ त? रेकिसीगा आत्ते। रेकिसी भनेको के हो त? हिस्ट्री अथवा त्यसलाई हामीले के पनि भन्छौँ? इतिहास पनि भन्छौँ। इतिहास छ र ओमोसिरोई भनेको के हो त? अलिकति इन्ट्रेस्टिङ भएर भन्न खोजेको है त। यहाँ कारा आउने बित्तिकै के हुन्छ त? भएर भन्न खोजेको है त है। बिकज भन्ने कुरा पनि हुन्छ है। जस्तो मलाई अथवा नारा जस्तै सहर चाहिँ मलाई मनपर्छ, इतिहास पनि छ, इतिहास छ र इन्ट्रेस्टिङ भएर भन्न खोजेको है त। जस्तो यहाँ अघि अघि नै हामीले कुरा गरेको थियौँ, नो यौना आइसके पछाडि चाहिँ मेसी आउँछ है। मेसी भनेको नाउन है त। जस्तो एउटा इक्जाम्पल हेरौँ है त। जस्तो नारा न यौना माची भन्ने कुरा भइहाल्यो।
अर्को के छ त भन्दाखेरि चाहिँ नारानो यौना माची भयो। अर्को चाहिँ फुजिसान नो यौना यामा गा मिताइदेस। अब फुजिसान भनेको के हो त हाम्रो माउन्ट फुजी है, जापानको सबैभन्दा हाइएस्ट माउन्टेन है। त्यो चाहिँ के गर्न चाहन्छौँ त हामी हेर्न चाहन्छौँ। फुजिसान जस्तै माउन्टेन अथवा हिमाल चाहिँ हेर्न चाहन्छु। मिताइदेस है, मिमास प्लस मिमासको मास हटाएर ताई फर्म मिताइदेस है, चाहनुवाला फर्म है। अब यो कारावालाको अघि पनि हामीले कुरा गऱ्यौँ, रिजन हुन्छ त्यसैले भन्ने कुरा हुन्छ, त्यसैले मलाई मनपर्छ भन्ने कुरा जस्तो गरेको है त। जस्तै यसमा इम्पोर्टेन्ट भोक्याब भनेको के हो त माची, माची भनेको सहर, यसको खान्जी पनि हेर्नुहोस् है। अर्को छ रेकिसी भन्ने छ है, हिस्ट्री भन्छ हामीले त्यसलाई, इतिहास है त। अर्को ओमोसिरोई भन्ने छ, ओमोसिरोई भन्ने छ, ओमोसिरोई भनिसकेपछि यसलाई चाहिँ हामीले इन्ट्रेस्टिङ भन्छ है त। अर्को एउटा एक्जाम्पल हेरौँ, खारेवा इनाखा नो चिचिओयाकारा किता तेगामी हो योन्दे कोदोमोनो यौनी नाइटा। अब यहाँ हेरौँ है, यो यौनी भन्ने एउटा चाहिँ के छ त भन्दाखेरि प्याटर्न आएको छ है। अब नो यौनी भनेर भनेको छ है त। जस्तो यसमा चाहिँ के भनेको छ त, खारेवा भनेको चाहिँ ऊ चाहिँ अझै उहाँ चाहिँ गाउँबाट बुवाको चिठी आएपछि आएर पढेपछि कोदोमोनो यौनी भनेको छ। कोदोमोनो यौ भनेको के हो त, बच्चा जस्तै, यो आउने बित्तिकै जस्तै भन्ने लाग्छ क्या। कोदोमोनो यौनी नाइता, बच्चा जसरी अथवा बच्चा जस्तै गरी रुनुभयो है त। जस्तो अब यहाँ अलिकति मैले ट्रान्सलेट कसरी गरेको छु भन्दा, उसले गाउँमा बस्ने बुवाबाट आएको चिठी पढेर बच्चा झैँ रोयो अथवा बच्चा जस्तै रोयो है। जस्तो यहाँ बुझ्नुपर्ने कुरा भनेको चाहिँ इनाखा भनेको गाउँ भयो अथवा भिलेज अथवा हामीले के भन्छौँ रुरल एरियाज भन्छौँ। यहाँ चिची ओया भन्ने छ है, पहिला हामीले चिची मात्रै भनेर पढेको थियौँ, चिची मात्रै भनेर पढेको थियौँ। अहिले चाहिँ चिची ओया, चिची प्लस ओया है त। यो चाहिँ फर्मल लेटर्सहरूमा फर्मल कुराहरूमा चाहिँ लेखिरहेको हुन्छ है त, चिची ओया है। अब यहाँ ओया भनेको चाहिँ फ्यामिली हो क्या, यो ओयाको खान्जी हो है, चिची प्लस ओया चिची ओया है त। अब यसमा बुम्बो अघि पनि हामीले कुरा गऱ्यौँ, नो योनी यो चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ कसैको एक्सनलाई चाहिँ यो जस्तै भयो, बच्चा जस्तै रोयो भन्ने कुरामा चाहिँ हामीले युज गर्छौँ। जस्तो यो कति बेला युज हुँदो रहेछ त, कुनै क्रिया वा व्यवहार अरू कसैसँग जस्तै देखिन्छ भने यो चाहिँ तुलना गर्नमा अथवा कम्पेयर गर्नमा प्रयोग गरिन्छ। कोदोमोनो यौनी नाइता, बच्चा जस्तै रोयो, बच्चा जस्तै रुनु भयो पनि हुनसक्छ है। अब यसमा इम्पोर्टेन्ट भोक्याब भनेको के हो त, इनाखा भन्यो है, गाउँ पनि भन्छौँ हामीले त्यसलाई, रुरल एरियाज भन्छौँ है। मेन चाहिँ अब कन्ट्री साइड भनेर हुन्छ। चिचिओया भने फादर भइहाल्यो, तेगामी लेटर भइहाल्यो, नो यौनी है ठ्याक्कै जस्तै है, र नाइता, नाइता भनेको चाहिँ रुनु है। ओके गाइस, सो अब अर्को हामीले थर्ड वाला हेरौँ, कोतो वा गा अथवा ओ। कोतो भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि, यो कोतोको काम चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामीले एन्फोमा चाहिँ नो अथवा जस्तो भब पछाडि नो राख्यौँ भने भबलाई के गरेको त भन्दाखेरि चाहिँ नाउन बनाउन मद्दत गर्छ नि, हो त्यस्तै खालके कोतो पनि त्यही नै हो, भबलाई नाउन बनाउनमा हेल्प गर्ने। यसलाई हामीले के पनि भन्छौँ त, नाउन नोमिनलाइजर पनि भन्छौँ है त, नाउन बनाउने एउटा पार्टिकल जस्तै हो भनौँ न। कोतो वा गा हो है त। अब कोतोमा वा लाग्दाखेरि के हुन्छ, गा कति बेला लाग्छ, ओ कति बेला लाग्छ, यो हामीले N5 मा पनि पढेको छौँ है त। वाखाई तोकिने, यो भनेको वाखाईको खान्जी है, योङ बेलामा भन्नुहुन्छ, वाखाई तोकिने। जस्तो ryugaku सुरु कोतो वा, ryugaku सुरु भनेको के हो त, ryugaku सुरु भनेको चाहिँ विदेशमा गएर पढ्नु, एब्रोड पढ्ने, ryugaku सुरु कोतो वा इ के हो त, केही केन्नी नारुतो ओमोइमास भनेर भनेको छ। जस्तो अब के भनेको त, अब योङ बेलामा चाहिँ, योङ बेलामा अथवा जवान भएको बेलामा है बाहिर गएर विदेश गएर पढ्ने कुरा चाहिँ के छ त भन्दाखेरि, विदेशमा पढ्नु चाहिँ के हो त, राम्रो अनुभव हो भनेर भन्छ, राम्रो अनुभव हो जस्तो लाग्छ। ओमोइमास आएपछि हो जस्तो लाग्छ, त्यो ओमोइमास लागिसकेपछि। जस्तो अब यसमा के भयो त, अब यहाँ मलाई भनेको चाहिँ मलाई लाग्छ भनेर पनि भन्न सक्छौँ, अथवा योङ जवान भएको बेलामा
बाहिर गएर पढ्ने कुरा चाहिँ के छ त राम्रो एक्सपिरियन्स हो। यो भनेको केइकेनको खान्जी है, केइकेनको खान्जी हो। राम्रो एक्सपिरियन्स हुन्छ जस्तो लाग्छ भन्न भनेको है त, राम्रो अनुभव हुन्छ जस्तो लाग्छ भन्न खोजेको। अब यसमा हामीले बुझ्नुपर्ने कोतो वा अथवा नि नारुतो है त। यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ कोतो भनिसकेपछि हामीले एउटा कुरा बुझ्नु पर्यो, कोतोले के गर्छ भने मैले अघि भर्खरै यो कोतोले चाहिँ हाम्रो क्रियापदलाई अथवा भर्बलाई केसमा चेन्ज गरिदिन्छ त भन्दाखेरि चाहिँ नाउन बनाउन हेल्प गर्छ है। नाउनमा चेन्ज गरिसके पछाडि अरू त सेम प्याटर्न हो, वा निनाहरू भन्नेवाला यो हुन खोजेको, हुने, हुन्छन् भन्न खोजेको हो नि त है। अब जस्तो यहाँ रिउगाको सुरु कोतो वा यी केइकेन निनाहरू भनेको बाहिर गएर पढ्नु चाहिँ के हो त भन्दाखेरि राम्रो कुरा हो, राम्रो एक्सपिरियन्स हुन्छ भन्न खोजेको क्या। विदेशमा पढ्नु चाहिँ राम्रो अनुभव भन्न खोजेको क्या होइन। अब यसमा इम्पोर्टेन्ट भोक्याब भनेको वाखाई है, वाखाई अथवा के अघि पनि भनेको थिएँ म्योङ अथवा जवान। रिउगाको सुरु भनेको चाहिँ के बाहिर गएर पढ्नु, विदेश गएर पढ्नु होइन। केइकेन भनेको एक्सपिरियन्स भयो। अब अर्को चाहिँ एउटा हाम्रो टपिक छ है, त्यही कोतोवालाई के हो इ साविसु हो सुरु तामेनी वा है। के छ त इ साविसु भनेको के हो त राम्रो सर्भिस है, राम्रो सर्भिस है त। के अरे राम्रो सर्भिस हुनको लागि चाहिँ है त, राम्रो सर्भिस दिनको लागि चाहिँ के गरिन्छ त भन्दाखेरि ओक्याकु सामान हो किमोची हो खाङ्गाएरु कोतोगा ताइसिचु देश। यो भनेको चाहिँ ओक्याकु सामा, यो भनेको क्याकु, यो सामाको खान्जी। यसमा कसैले चाहिँ सान पनि युज गर्छन् है, ओक्याकु सान भनेर पनि युज गरेर आउँछ है त। ओक्याकु सामा, सामा भनेको चाहिँ अलिकति के हो त भन्दाखेरि हाइली रेस्पेक्टफुल फर्म हो है। ओक्याकु सामान हो किमोची हो खाङ्गाएरु कोतोगा ताइ सेचुदेश। खाङ्गाएरु कोतो यहाँ हेरौँ है, यो भब हो होइन। यो भबलाई के गर्यो त भन्दाखेरि नाउन बनाएको के है। यो भबलाई के बनाएको त नाउन बनाएको है। नाउन बनाउनलाई के गर्नु पर्यो त भन्दाखेरि कोतो थप्नु पर्यो पछाडिबाट है त। पछाडिबाट के थप्ने त भन्दाखेरि ठ्याक्कै कोतो थपिदिइसके पछाडि चाहिँ नाउन भयो। अब यो गा किन युज गरेको त भन्दाखेरि जस्तो हामीले एक्जेक्टिभ्स अथवा केयुसीको अगाडि के राख्छौँ त भन्दाखेरि गा पार्टिकल युज गर्छौँ। यो एन5मा पढेको है। इ साविसु हो सुरु तामेनी वा ओक्याकु सामानो किमोची हो खाङ्गाएरु कोतोगा ताइसिचु। अब यहाँ बुझ्नुपर्ने राम्रो सर्भिस दिनको लागि चाहिँ है के छ त ओक्याकु सामा भनेको के हो त कस्टमर्स है। कस्टमरको किमोची भनेको फिलिङ्स, फिलिङ्स चाहिँ के गर्नुपर्छ त विचार गर्नु चाहिँ, विचार गर्नु कुरा चाहिँ के हो त महत्त्वपूर्ण हुन्छ है, महत्त्वपूर्ण छ भन्नु भनेको है। राम्रो सेवा दिनको लागि चाहिँ ग्राहकको भावना, ग्राहकको विचार अथवा ग्राहकको फिलिङ्स, कस्टमर्सको फिलिङ्स चाहिँ के गर्नु पर्यो त सोच्नुपर्ने हुन्छ भन्नु भनेको है त। अब यसमा बुम्बो भनेको हेर्दाखेरि तामेनी फर्म भयो एउटा है। तामेनी भनेको चाहिँ यो हुनको लागि होइन। जस्तो अब यसमै पनि के छ त साविसु ओ सुरु तामेनी राम्रो सेवा गर्नको लागि भनेको है त। अर्को छ कोतोगा ताइसेचु देश भन्नु भनेको छ। जस्तो अब यसले अघि पनि मैले भनेको थिएँ, यसले चाहिँ के गर्छ त कोतोले चाहिँ के गर्छ त भन्दाखेरि भबलाई इट चेन्जेस इन्टु नाउन, भबलाई केसमा चेन्ज गरिदिन्छ अरे त नाउनमा चेन्ज गरिदिन्छ है त है। अनि खाङ्गाएरु कोतोगा ताइसेचु देश, अब सोच्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो है। ल त्यस्तो भन्नु भनेको छ है त। ओके अब यसमा इम्पोर्टेन्ट भोक्याब भनेको चाहिँ ओक्याकु सामा है, किमोची, ओक्याकु सामा भनेको कस्टमर भयो, किमोची भनेको फिलिङ्स भयो, खाङ्गाएरु भनेको सोच्नु विचार गर्नु, ताइसेचु भनेको के हो त भन्दाखेरि चाहिँ महत्त्वपूर्ण भयो है। ठिक छ। अब अर्को हाम्रो यसमा पढ्नुपर्ने कुरा भनेको चाहिँ अर्को एक्जाम्पल हेरौँ। चुगिनो ताई खाइदे खाचुकोतो मेजासिते गाम्बात्ते कुदासाई। अब यहाँ चुगिनो भनेको नेक्स्ट, ताइखाई भनेको के हो त टुर्नामेन्ट कम्पिटिसन भन्छ हामीले त्यसलाई दे होइन। त्यो चाहिँ नेक्स्ट कम्पिटिसन चाहिँ खाचु भनेको चाहिँ के हो त जित्नु, खाचिमास भनेर पढाएको थियो नि एन्थ्रोमा। खाचु भनेको चाहिँ यो चाहिँ के भयो त जिस्यो के भयो, जिस्यो के भयो है त। खाचु कोतो ओ मेजासिते गाम्बात्ते कुदासाई रे, त्यो लक्ष्य लिएर चाहिँ के गर्नु मेहनत गर्नुहोस् रे, जित्ने लक्ष्य लिएर मेहनत गर्नुहोस् भनेर भन्छ। जस्तो अब यहाँ कोतो मेजासिते, अब यसमा चाहिँ माथि के थियो त भन्दाखेरि के थियो त खाचु कोतो मेजासिते,
जित्ने लक्ष्य राखेर जित्ने लक्ष्य लिएर पनि भन्न सकिन्छ है त। अब यहाँ अर्को एउटा एक्जाम्पल हेरौँ, सिकेन्नी गोखाको सुरुकोतो हो मेजासिते बेङ्क्युसिमास रे। जस्तो अथवा बेङ्क्युसिते कुदासाई भने पनि हुन्छ अहिलेको फर्ममा हेर्ने भने। यसमा चाहिँ बेङ्क्युसिमास भनेको चाहिँ म गर्छु, पास गर्ने लक्ष्य राखेर म पढ्छु भनेको क्या होइन। सिकेन भनेको एक्जाम, यो गौखाकुको खान्जी भयो। गौखाको सुरु भनेको चाहिँ पास हुनु अथवा त्यसलाई के भन्छ त हामीले चाहिँ सफल हुनु है। गौखाको सुरु पास हुने लक्ष्य लिएर चाहिँ के गर्नु पर्यो त, पढ्छु भन्नु भनेको छ है त। यसमा इम्पोर्टेन्ट भोग्याब भनेको के हो त, ताइखाई पनि हामीले कुरा गऱ्यौँ, टुर्नामेन्ट अथवा कम्पिटिसन प्रतियोगिता है। खाच भनेको जित्नु, अब यो कोतो भनेको नोमिनलाइजर भयो है। अनि मेजासिते लक्ष्य राखेर, अनि गाम्बात्ते कुदासाई भनेको चाहिँ मेहनत गर्नुहोस्, डु योर बेस्ट होइन, प्लिज डु योर बेस्ट, कृपया मेहनत गर्नुहोस् भनेको है त। ठिक छ। तो क्यों नो बुम्पो पातन वा तोयु देश तो माजु रे स्योगाचु नि ताबेरु रेउरी हो नान्तो इमास्का डट ओसेची रेउरी तो इमास। अब यसमा चाहिँ के भने एउटा कुनै मान्छेले चाहिँ स्योगाचु स्योगाचु अथवा ओस्योगाचु पनि भन्छ है, पोलाइट फर्ममा चाहिँ ओस्योगाचु। स्योगाचु भनेको चाहिँ न्यु इयर है। ओस्योगाचु ओ पनि अगाडि राख्न सकिन्छ है, कहिलेकाहीँ ओ पनि राखिरहेको हुन्छ है। हो ओस्योगाचु नि ताबेरु रेउरीको नान्तो इमास्का। यहाँ बुझ्नुपर्ने यो नान्तो इमास्का भन्ने छ है। ठिक छ। न्यु इयरमा खाने फुडलाई, खाने खानालाई के भनिन्छ भन्नु सोध्यो। उसले के भन्छ त, ओसेची रेउरी तो इमास भन्नु भन्छ। अब यसमा मेन प्याटर्न भनेको चाहिँ नान्तो इमास्का है, नान्तो इमास्का। यसमा चाहिँ जहिले पनि के बुझ्नुपर्छ त भन्दाखेरि अब मेसी प्लस ओ प्लस नान्तो इमास्का कति बेला कुरा यो प्याटर्न युज हुन्छ त भन्दाखेरि कुनै कुरा के भनिन्छ भनेर सोध्नको लागि चाहिँ यो प्याटर्न युज गरिन्छ है। एलाई के भनिन्छ त भन्नु सोध्यो। अब ए ओ नान्तो इमास्का भन्नु भन्छ। अब यसलाई के भनिन्छ अरे, एउटा इक्जाम्पल हेरौँ, कोनो हाना हो नान्तो इमास्का, यो फ्लावरलाई यो फुललाई के भनिन्छ भनेर सोध्यो। अर्को प्याटर्न छ तो इमास भन्ने छ है। अब कसैले चाहिँ अब अघि नै सोधेको थियो नि, ओस्यो गाछु नि ताबेरु रेउरी हो नान्तो इमास्का भन्दाखेरि चाहिँ ओसेची रेउरी देश अथवा ओसेची रेउरी तो इमास भन्नु नि। ओसेची रेउरी भनिन्छ। ओसेची रेउरी भनेको चाहिँ के हो त भन्दाखेरि जापानिजहरूले न्यु इयरको दिन खाने फुड हो एउटा भनौँ न होइन। अब यो चाहिँ के छ त भन्दाखेरि यसमा चाहिँ अब यो ढाँचाले के भनिन्छ त, यो प्याटर्नले के भन्छ त, यो भन्छ है भन्ने कुरा बुझिन्छ क्या। जस्तो ओसेची रेउरी तो इमास भने नि होइन, ओसेची खाना भनिन्छ, ओसेची फुड भनिन्छ भन्नु भन्यो। अब यसमा मेन अलिकति आउने प्याटर्न अथवा आउने भोक्याबहरू चाहिँ के छ त, स्योगाछु है। स्योगाछुलाई के भन्छ, न्यु इयर नयाँ वर्ष है। नान्तो इमास्का के भनेर भनिन्छ भन्नु भनेको। त्यसपछि ओसेची रेउरी भनेको चाहिँ के हो त, ट्रेडिसनल न्यु इयर्स फुड इन जापान है। जापानको तेन्तौ तेकिना भनेको चाहिँ परम्परागत नयाँ वर्षको खाना हो है। तो इमास्का यो भनिन्छ, यो भन्छन् भनेको है त। अर्को एक्जाम्पल हेरौँ, यो पनि स्योगाछु नि हो है। स्योगाछु नि जिन्ज्या या ओतेरा नि इकुकोतो हो हाचुमौदे हाचुमौदे तो इमास भनौँ है त। जस्तो यसले के भन्यो त भन्दाखेरि चाहिँ स्योगाछु नि है, स्योगाछु भनेको चाहिँ न्यु इयरमा जिन्ज्या जिन्ज्या अथवा ओतेरा, जिन्ज्या भनेको मन्दिर अथवा श्राइनमा जाने कुरा अथवा जाने कुरालाई हाचुमौदे भनिन्छ भन्नु भन्यो। हाचुमौदे भनिन्छ। हाचुमौदे भनेको चाहिँ यो के हो त भन्दाखेरि चाहिँ एउटा मन्दिर नयाँ वर्षको दिन चाहिँ जापानिज पिपलहरू के हुन्छ त भन्दाखेरि जस्तै कि त जिन्ज्या कि त ओतेराहरू चाहिँ भिजिट गर्छन् क्या, जान्छन्। त्यो गएर के गर्छन् त भन्दाखेरि त्यहाँ पूजाहरू गर्छन् होइन, ऐनरीहरू गरिरहेको हुन्छन्। हो त्यसलाई नै हामीले के भन्छौँ त, हाचुमौदे भनिन्छ। जस्तो हामी नेपालीहरू पनि के गर्न हुन्छ त भन्दाखेरि नयाँ वर्षको दिन जान्छौँ नि त होइन, मन्दिरहरू भिजिट गरेर हुन्छौँ है। हो त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि हाचुमौदे भन्छौँ है त। अब यसमा चाहिँ नयाँ वर्षमा मन्दिर अथवा श्राइन जानुलाई हाचुमौदे भनिन्छ, जाने कुरालाई हाचुमौदे भनिन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। यसमा
प्याटर्न भनेको त्यही तो इमास भन्नेवाला प्याटर्न है। के चाहिँ भनिन्छ त भन्दाखेरि नान्तो इमास्का भन्न सोध्यो है त। नान्तो इमास्का भन्दाखेरि के बुझ्नु पर्यो त नान्तो इमास्का अथवा तो इमास भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। यो प्याटर्न भनेको यो भनिन्छ है भन्ने कुरालाई जनाउने है, यो भनिन्छ है भन्ने कुरा जनाउनलाई चाहिँ तो इमास भन्ने युज गरिन्छ है त। जस्तो एउटा एक्जाम्पल हेरौँ, इकु कोतो ओ के भन्छ त अघि भर्खरै हाम्रो के भनेको त इकु कोतो ओ हाचुमौदे तो इमास भन्नु भन्यो है। इकु कोतो ओ हाचुमौदे तो इमास है त। अब यो चाहिँ यसलाई चाहिँ हामीले हाचुमौदे भनिन्छ भनेर भनेको है त। यो जाने कुरालाई एक्ट अफ गोइङ इज कल्ड हाचुमौदे है त। ठिक छ। अब यसमा मेन भोक्याब भनेको चाहिँ के हो त स्यौगाचु अघि पनि भनेको है नयाँ वर्ष। जिन्ज्या भनेको चाहिँ सिन्तो श्राइन अथवा श्राइन पनि भन्छौँ त्यसलाई है, मन्दिर हो है। त्यस्तै गरी अर्को छ हाचुमौदे भन्ने छ नयाँ वर्षको पहिलो मन्दिर है, पहिला जाने मन्दिर है, मन्दिर भ्रमण भनौँ न होइन। पहिलो श्राइन अथवा मन्दिर भ्रमणलाई चाहिँ हामीले के भन्छौँ त हाचुमौदे भन्छौँ। र तो इमास भनेको चाहिँ यो भनिन्छ त्यो भनिन्छ भन्नलाई चाहिँ तो इमास लगाइन्छ है त। अर्को प्याटर्न छ तोयु भन्ने, नानी नानी तोयु भन्ने है। ठिक छ। अब हेरौँ है यहाँ, मुराखामी हारुकी तोयु साक्का हो सितेइमास्का भनेर सोध्यो है त। यो मुराको खान्जी हो नि त होइन। मुरा यो चाहिँ हारुको खान्जी है। ठिक छ। मुराखामी हारुकी सुन्मासेन मुराखामी हारुकी तोयु साक्का, यो चाहिँ साक्का है। साक्का भनेको चाहिँ के हो त राइटर अथर पनि भन्छ हामीले है, लेखक। त्यो सितेइमास्का अरे चिन्नुहुन्छ भनेर सोधेँ क्या होइन। जस्तो हारुकी है, मुरा कामी हारुकी तोयु साक्का, तोयु लेखक भन्ने लेखकलाई चिन्नुहुन्छ भनेर सोध्यो। अनि उसले के भन्छ त अर्को मान्छेले ए नर्वे नो मोरी ओ खाइता हितो देश्ने भनेर सोध्यो होइन। अब उसले के भन्यो त भन्दाखेरि नर्वेको मोरी भनेको चाहिँ जङ्गल भन्ने हो खासै भने होइन। नर्वेको जङ्गल अथवा नर्वेको वन भन्ने लेखेको मान्छे होइन र होइन भनेर सोध्यो क्या। सोध्यो भन्दा पनि कन्फर्म गर्नलाई ने भनेको चाहिँ कन्फर्म गर्न युज गर्ने प्याटर्न है। जस्तो ए नर्वेको जङ्गल अथवा नर्वेको वन लेख्ने मान्छे होइन र सोध्यो है। अनि यो प्याटर्नमा चाहिँ फेरि के छ त भन्दाखेरि तोयु, यहाँ हेरौँ है, मान्छेको नाम नाउन प्लस तोयु, अघि पनि हामीले पढेको मान्छेको नाम प्लस तोयु है त। साक्का हो सितेइमास्का भनेर सोध्यो है। साक्का भनेको अथर, त्यो अथरलाई चिन्नुहुन्छ भनेर सोध्यो है त। अब यसमा बुझ्नुपर्ने मेन प्याटर्न भनेको यही नै हो, त्यही भएर यो माथिको जस्तै सजिलै छ है त। अब तोयु प्लस मेसी है। ठिक छ। अब यो चाहिँ यो भनिन्छ है साक्का चिन्नुहुन्छ भनेर भने जस्तो भयो क्या होइन। तोयु साक्का, साक्का भनेको नि के हो त भन्दाखेरि चाहिँ अथर भयो है, नाउन हो नि त, मेसी हो नि त है त। जस्तो यसमा के लेख्यो त भन्दाखेरि त्यही मुराकामी है, मुराकामी हारुकी तोयु साक्का, मुराकामी हारुकी तोयु साक्का भन्ने लेखक भनेपछि हो कि तोयु भनेको भन्ने। ओसितेइमास्का भन्ने अब यो चाहिँ कोही केही कुरा चिनिन्छ थाहा छ भनेर सोध्नको लागि है, पर्सनको बारेमा हुनसक्छ होइन, कुनै मान्छेको बारेमा हुनसक्छ, कुनै ठाउँको बारेमा हुनसक्छ, कुनै अब्जेक्टको बारेमा हुनसक्छ, त्यति बेला चाहिँ युज गर्ने थाहा छ है। ठिक छ। यो मान्छे चिन्नुहुन्छ राम ओ सितेइमास्का भनेर सोध्नुहुन्छ, रामलाई चिन्नुहुन्छ, राम तोयु हितो सितेइमास्का पनि भन्न सकिन्छ क्या, राम भन्ने व्यक्ति चिन्नुहुन्छ भनेर सोधेको क्या होइन। अब यसमा एउटा गोही हेरौँ है, भोकाब हेरौँ। तोयु भनेको भन्ने भनेको क्या, अघि पनि भने साक्का भनेको राइटर लेखक है, खाकुलाई चाहिँ अघि खाइतामा चेन्ज गरेको थियो है। ठिक छ। लेख्ने यसलाई चाहिँ हामीले यो ताफम भयो है। देश्ने भनेको चाहिँ चिन्नु हो नि है होइन। ठिक छ। इजन्ट इट भनेको इङ्ग्लिसमा चाहिँ है त। फेरि एउटा एक्जाम्पल हेरौँ मिनासन, मिनामी ताइहे यो नि सेखाइदे यो सेखाइको खान्जी है, सेखाइदे भनेको पृथ्वी है। सेखाइदे इचिबान हायाकु आसागा कुरु कुनिगा आरिमास भन्नु भने जस्तो के भने त साउथ पेसिफिक ओसनमा यो भनेको मिनामी भने साउथ हो नि त होइन, पेसिफिक ओसनमा सेखाइदे भनेको चाहिँ पृथ्वीभरि अथवा विश्वभरि, इचिबान भनेको चाहिँ सबैभन्दा, हायाकु भनेको के हो त चाँडे,
आशा भनेको चाँडै बिहान हुने, आशाका कुरु भनेको चाहिँ बिहान हुने कन्ट्री छ भन्नुभएको, कुनी भनेको चाहिँ देश देश छ। अब उसले चाहिँ नान्तोयु कुनी देशका के भनेर चिनिन्छ त्यो कुनीलाई, के भनेर त्यो कुनीलाई चिनिन्छ भनेर सोध्यो क्या। अब उसले के भन्छ त भन्दाखेरि अघिकै प्याटर्न है यो चाहिँ सम्भाषण अघिकै प्याटर्न है, नान्तोयु कुनी देशका भनेर सोध्यो है त। अब यसलाई चाहिँ हामीले के भन्छौँ त टोङ्गा भन्नु भन्छ है त। अब उसले अर्कोले के भन्यो त भन्दाखेरि यो मान्छेले टोङ्गा औकोकु तोयु कुनी देश भन्नु भयो। टोङ्गा भन्ने के हो त भन्दाखेरि कुनी हो भन्नु भयो क्या। टोङ्गा यो औकुकु भनेको चाहिँ किङडम है, औकुकु भनेको चाहिँ के हो त राज्य, औकुकु औकुकु तोयु कुनी देश भन्नु भन्यो। अब यसलाई एकचोटि नेपालीमा हेरौँ है। जस्तो अघि भनेको थिएँ नि दक्षिण प्रशान्त महासागर अथवा हामीले साउथ पेसिफिक ओसनमा अब के छ त भन्दाखेरि चाहिँ नि सेखाइदे है, सेखाइदे भनेको चाहिँ विश्वभरि अथवा संसारैभरि सबैभन्दा चाँडो बिहान हुने देश छ भन्नु भन्यो। अनि त्यो अर्को मान्छेले के भन्छ त्यो देशलाई के भनिन्छ त भन्दाखेरि टोङ्गा राज्य भनेर चिनिन्छ। अब यसमा बुम्पो प्याटर्न भनेको त्यही हो। हामीलाई थाहा छँदैछ गा आरिमास जहिले पनि लाग्छ भनेर नन लिभिङ थिङ्समा लाग्छ होइन। अब देश भयो नि त, देश भएको कारणले गर्दाखेरि गा आरिमास। अर्को प्याटर्न यसमा इम्पोर्टेन्ट भनेको तोयु प्लस मेसी, अघि पनि हामीले भनेको होइन, तोयु पछाडि मेसी लाग्छ है त। टोङ्गा औकुकु तोयु कुनी देश भनेर भन्छ है त। अब यसमा चाहिँ तोयु कुनी है, तोयु पछाडि नाउन आउँछ है त, ठिक छ ल। टोङ्गा भन्ने राज्य भनेको क्या, टोङ्गा राज्य भन्ने देश चाहिँ टोङ्गा राज्य भन्ने देश भन्नु भनेको है त। नान तोयु प्लस मेसी त्यही अघि जस्तै है, के भनेर के भनिन्छ भनेर सोध्नलाई प्रयोग गरिन्छ। अब नान तोयु कुनी देशका के त्यो देशलाई के भनिन्छ, यो देशलाई के भनिन्छ भन्न सोध्छ र। अब यसमा इम्पोर्टेन्ट भोक्याब भनेको मिनामी ताइहेयो भनेको छ साउथ पेसिफिक ओसन है। अर्को छ सेखाई भनेको पृथ्वी भइहाल्यो, नान्तोयु भनेको के भनिन्छ, अनि टोङ्गा औकुकु, औकुकु भनेको चाहिँ यहाँ बुझ्नुपर्ने किङडम है, औकुकु भनेको किङडम, टोङ्गा भनेको त एउटा देशको नाम जस्तो हो है, तोयु कुनी भनेको चाहिँ भन्ने देश है। अब अर्को यसमा बुङको प्याटर्न के छ त भन्दाखेरि पढ्नुपर्ने आज पढ्ने इचु दोको नान दारे तो नानी तेमो, त्यसमा तेमो लाउने ते फर्म प्लस मो है त। अब एउटा एक्जाम्पल हेरौँ, वात्तो सान्नो किङ्क्यु सिचुवा इचु इत्तेमो किचिन्तो सेरी सिते आरिमास। अब यहाँ बुझ्नुपर्ने भनेको चाहिँ यो फर्म बुझ्नुपर्छ है, ठिक छ। यो फर्ममा के हुन्छ त इचु इत्तेमो, जस्तो इचु प्लस तेमो फर्म क्या है त। वात्तो सान्नो केङ्क्यु सिचु भनेको चाहिँ के हो त भन्दाखेरि वाटसान होइन को केङ्क्यु सिचु भनेको चाहिँ ल्याबोरेटरी अथवा रिसर्च गर्ने रुममा चाहिँ के छ त भन्दाखेरि इचु इत्तेमो जहिले गए पनि, इचु भनेको इत्तेमो आउने बित्तिकै, इचु भनेको कहिले हो खासै पनि, अब इचु इत्तेमो आउने बित्तिकै जहिले गए पनि, किचिन्तो भनेको के हो त प्रिसाइजली निटली पनि भन्छौँ हामीले त्यसलाई है, सफा सुग्घर होइन सधैँ सफा। अनि सेरिसिमास भनेको चाहिँ मिलाएर राख्नु, सेरिसी तयारीमास भनेको चाहिँ के हुन्छ त भन्दाखेरि मिलाइराखेको छ भन्नु भनेको क्या, मिलाइराखेको हुन्छ मिलाइराखेको छ भन्न खोजेको। अब जुनसुकै बेला गए पनि है त है, वाट्टुसानको प्रयोगशालामा जहिले गए पनि सधैँ के हुन्छ सफा र राम्रोसँग मिलाइराखेको हुन्छ है, आरिमास भनेको कारणले गर्दाखेरि, ठिक छ। अब यसमा बुम्पो प्याटर्न भनेको त्यो अघि मैले भने इचु इत्तेमो भन्ने छ, भब तेफम प्लस मो है, ठिक छ। जहिले गए पनि भन्ने अर्थ लाग्यो नि त यसमा इचु इत्तेमो है, जहिले गए पनि भन्ने अर्थ प्रयोग हुन्छ है यसमा, ठिक छ। जहिले गए पनि अथवा जुनसुकै बेला गए पनि भन्ने कुरा है। यो चाहिँ अब दिस इज अ कन्डिसनल प्याटर्न, यो चाहिँ कन्डिसनल प्याटर्न है, इचुमा वेन तेमो, अब जहिले गए पनि भन्ने कुरा हो नि त, त्यो कन्डिसन हो नि त होइन, एउटा जोकेन्के हो नि त होइन। अब हामी जहिले गए पनि त्यो के हुन्छ त सधैँ सफा भइराख्छ भन्ने कुरा गऱ्यो कि यसले। अब यसमा भोक्याब भनेको चाहिँ किङ्क्यु सिचु रिसर्च रुम अथवा ल्याबोरेटरी है, इचु इत्तेमो भनेको जुनसुकै बेला गए पनि जहिले गए पनि, किचिन्तो भनेको निटली प्रपरली प्रिसाइजली राम्रोसँग अथवा व्यवस्थित रूपमा भन्न खोजेको, सेरी सुरु भनेको चाहिँ अर्गनाइज गर्नु एरेन्ज गरेर राख्नु है।
अर्को छ सेइरी सित्यारिमास भनेको चाहिँ मिलाइएको छ भन्न खोजेको है त। अर्को एउटा एक्जाम्पल हेरौँ, रेन्क्यु वा दोको ए इत्तेमो हितोगा इप्पाइदा भनेको चाहिँ रेन्क्यु वा भनेको चाहिँ दोको ए इत्तेमो हितोगा इप्पाइदा। अब यहाँ बुझ्नुपर्ने रेन्क्यु भनेको चाहिँ के हो त? रेन्क्यु भनेको होलिडेज, ठिक छ। च्यु भनेको चाहिँ अब बिदा भइरहेको बेलामा है। दोकोए इत्तेमो, अब दोकोए इत्तेमो भनेको के हो त भन्दाखेरि चाहिँ जता गए पनि है, जता गए पनि हितोगा भनेको मान्छेहरू चाहिँ इप्पाइदा भनेको चाहिँ के हो त? धेरै हुनु, फुल हुनु, जहाँ गए पनि धेरै हुनु, क्या क्राउडेड हुनु क्या होइन। बिदाको समयमा जहाँ गए पनि मानिसहरू धेरै हुन्छन् भन्ने कुरा गरेँ है त। यसमा बुम्बो प्याटर्न भनेको त्यही इत्तेमो, दोकोए इत्तेमो भन्ने कुरा भयो। दोकोए इत्तेमो नो म्याटर वेयर यु गो, जता गए पनि भन्ने कुरा भयो है। यसमा चाहिँ बुम्बो प्याटर्नमा दोकोए इत्तेमो भयो, जहाँ गए पनि भन्ने कुरा भयो। यसमा मेन भोक्याब भनेको चाहिँ के हो त? रेन्क्युच्यु है। रेन्क्युच्यु भनेको के हो त? कन्जिक्युटिभ होलिडेज, धेरै दिन बिदा हुन्छ नि, त्यस्तोलाई चाहिँ रेन्क्युच्यु भन्छ है त, बिदाको समय, ठिक छ। अब च्यु आउने बित्तिकै केही कुरा भइरहेको भन्ने कुरा बुझिन्छ क्या। दोकोए इत्तेमो जहाँ गए पनि, इप्पाई भनेको चाहिँ धेरै, धेरै छ, धेरै मान्छेले भरिएको छ, भिड छ भन्न खोजेको है त। अब अर्को एउटा एक्जाम्पल हेरौँ, नेचुगा आरु नोदे है। यहाँ नोदे प्याटर्न छ है। नेचुगा आरु नोदे ज्वरो भएकोले अथवा आएकोले, ठिक छ। नानियो ताबेता ताबेतेमो सुन्नासन, नानियो ताबेतेमो ओइसिकुनाई भन्नु भन्छ क्या। नेचुगा आरु नोदे नानियो ताबेतेमो ओइसिकुनाई भन्नुभयो। फिभर भएको कारणले गर्दाखेरि, ज्वरो आएको कारणले गर्दाखेरि जे खाए पनि मिठो हुँदैन, मिठो छैन भन्न खोजेको क्या। अब यसमा बुम्बो प्याटर्न भने यही नै हो, तेमोवाला क्या। नानियो ताबेतेमो है, जे खाए पनि क्या, जे खाए पनि, ताबेते भनेपछि खानु। अब यहाँ सितेमो भने जे गरे पनि भन्ने हुन्थ्यो कि, जे गरे पनि ठिक हुँदैन भन्न सकिन्छ नि त होइन। ज्वरो आएकोले जे खाए पनि मिठो छैन, अब नानीको तेमो है, ठिक छ। अब यसमा ताबेते आएको कारणले गर्दाखेरि मैले जे खाए पनि अथवा गरेँ भने के हुन्छ, जे गरे पनि भन्ने कुरा लाग्छ है त, ठिक छ। अब यसमा इम्पोर्टेन्ट भोक्याब भनेको नेचु भनेको ज्वरो भन्ने कुरा बुझ्नु पऱ्यो। नोदे भनेको चाहिँ अहिले पनि भने यो ज्वरो आएको कारणले गर्दाखेरि भनेको छ नि। ओइसी कुनाई भनेको चाहिँ, ओइसी भनेको चाहिँ मिठो, अनि कुनाई आइसकेपछि के भयो त भन्दाखेरि मिठो छैन भनेको है। दारेनी कितेमो, अर्को एउटा एक्जाम्पल हेरौँ। दारेनी कितेमो निहोन वा ताबे मोनुगा ताखाई तोयु, जो कसैलाई सोधे पनि, जसलाई सोधे पनि के छ त, जापानमा खानेकुरा के छ त, महँगो छ भन्छन् भन्ने कुरा बुझिन्छ है त। यसमा बुम्बो प्याटर्न भनेको त्यही यो वाला फर्म है, दारेनी कितेमो, दारेनी कितेमो, ठिक छ। दारेनी कितेमो, दारे डट तेमो फर्मवाला हो क्या, दारेनी कितेमो है, जोसुकैलाई सोधे पनि, जो कसैलाई सोधे पनि भन्ने अर्थ जनाउँछ है त, ठिक छ। यसमा इम्पोर्टेन्ट भोक्याब भनेको चाहिँ दारे भनेको भइहाल्यो, ताबे मोनो भनेको गुण अथवा परिकार छ है त, ठिक छ। अर्को एउटा हेरौँ लास्ट प्याटर्न, दोन्नानी रिप्पाना हितोतेमो केत्तेन वा आरिमास। यहाँ रिप्पाना भनेको चाहिँ के हो त भन्दाखेरि राम्रो व्यक्ति, स्प्लेन्डेड पर्सन होइन, फाइन पर्सन भन्ने खोजेको है। जस्तो सुकै राम्रो व्यक्ति भए पनि होइन, केत्तेन वा आरिमास, केत्तेन भनेको चाहिँ केही कमी कमजोरीहरू हुन्छ नि, त्यस्तो चाहिँ फ्लजहरू हुन्छ नि, त्यस्तोलाई चाहिँ केत्तेन भन्छ, केत्तेन वा आरिमास है। जति राम्रो व्यक्ति भए पनि केही कमजोरीहरू हुन्छन्, छन् भन्न खोजेको क्या होइन। अब यसमा बुम्बो प्याटर्न कस्तो छ त भन्दाखेरि दोन्नानी तेमोवाला के है, दोन्नानी रिप्पाना हितोतेमो है, जस्तो सुकै राम्रो व्यक्ति भए पनि भन्न खोजेको है त, दोन्नानी देमो, ठिक छ। अब यसमा अर्को एउटा रे हेरौँ, दोन्नानी इसोगासी कुतेमो है, जस्तो सुकै व्यस्त भए पनि, जति व्यस्त भए पनि भन्न खोजेको है, जति व्यस्त भए पनि। अब यसमा मेन भोक्याब भनेको चाहिँ के छ त, रिप्पाना भनेको रेस्पेक्टेबल, अनि राम्रो, प्रशंसनीय गर्ने टाइपको, स्प्लेन्डिड पर्सन, फाइन पर्सन भन्छौँ भने, डेमो भनेको भए पनि। केत्तेन भनेको चाहिँ के हो त, केत्तेन भनेको चाहिँ फल्ट, सर्टकमिङ, फ्ल, कमजोरी भन्छौँ है त हामीलाई, ठिक छ। हाई मिनासान, क्यों वा कोको मादे देस, एन्सान नो
文法をしっかり覚えて練習しましょうね、皆さん。動画が良かったら、like や subscribe もお願いします。コメントもぜひ書いてください、皆さん。皆さん、見てくれてありがとうございます。